हेलो नमस्ते साथीहरु, आज पनि मैले 2015 रिलीज भएको सालो मोर साउथ कोरियन मुभीको एक्सप्लेनेसन लिएर आएको छु। र यो मुभी अरू मुभी भन्दा अलि भिन्न खालको कहानीमा बनाइएको छ, जहाँ हामीले बुढा भएका लगभग 70-80 वर्षका दुईजना छिमेकीहरूको लभ स्टोरी सँगै उनीहरूको ट्रेजेडीदेखि रोमान्स र इमोसनल सिनहरू हेर्न सक्छौ। र साँच्चै नै भन्नुपर्दा तपाईँहरूले यो मुभीलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूको आँखा रसाउने नै छ। र यसको इन्डिङ त झन् हामीले कल्पना गरेको भन्दा पनि निकै नै फरक छ। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई एकजना भक्करको केटा जो बाटोमा बसेर आफूलाई ऐनामा हेर्दै नियालिरहेको हुन्छ र सँगै त्यहाँ उसले धेरै आतुरको साथमा कसैलाई कुरिरहेको पनि हुन्छ। अनि त्यसको केही बेरमै उताबाट एउटा बस आइपुग्छ र त्यो बस आउने बित्तिकै त्यो केटाले लामो सास फेर्छ अनि उसको नजरले केवल त्यो बसबाट ओर्लिरहेकाहरूमध्ये कसैलाई खोजिरहेको हुन्छ। एकजना भर्खरकी राम्री केटी जसले हातमा फुल समातेकी हुन्छ, ऊ बसबाट ओर्लेर आफ्नो गन्तव्यतिर जान्छे र त्यो केटीलाई देख्ने बित्तिकै अघिको त्यो केटाको मुखमा अचानक एउटा मुस्कान आउँछ अनि त्यसपछि ऊ त्यो केटीको पछि पछि लागेर जान्छ, जहाँ त्यो केटीको मुखमा पनि कता कता झलक्क मुस्कान झल्किएको हुन्छ। अलि अघि गएपछि त्यो केटीले पछाडि फर्केर हेर्दा एक्कासी त्यो केटाले तिम्रो नाम के हो भनेर सोध्छ र केटीले पहिला तिमीले पो तिम्रो नाम भन्नुपर्छ त, सिधै मेरो नाम सोध्ने हो र भन्दै आफ्नो हातमा भएको फुल त्यो केटालाई दिएर अगाडि जान्छे। र अब भने त्यो केटालाई त्योभन्दा बढी के नै चाहिएको थियो र त्यसैले ऊ निकै नै खुसी हुँदै चिच्याएर मेरो नाम भनेर सुनाउन मात्र के लागेको हुन्छ। उसको नाम हामीले नसुन्दै मुभीको त्यो सिन त्यही काटिएर अर्को सिनमा जान्छ, जहाँ एकजना लगभग 70 वर्षको बुढो मान्छेलाई देखाउँछ जसको नाम सङ्गशील हुन्छ अनि ऊ आफ्नो घरबाट निस्केर काममा जान लागेको बेला उसको घरको गेट अगाडि नै पुरै सामान नै सामान फैलिएको हुन्छ, किनकि आज उनकै घर अगाडि एकजना नयाँ मान्छेहरू सरेर आएका हुन्छन्। सङ्गशील अलि झट्ट रिसाइहाल्ने र सङ्की मिजाजका हुन्छन्। उनले आफ्नो घर अगाडि हिँड्ने बाटो समेत नदेखेर रिसाएर चिच्याउँदै छिटो छिटो गर, मान्छेहरूलाई हिँड्ने बाटो समेत छैन भन्दै कराउँछन् र आफ्नो कामतिर लाग्छन्। वास्तवमा उनको यो संसारमा कोही पनि हुँदैनन् र उनी एक्लै बस्दै आएका हुन्छन्। त्यस कारणले त्यो उमेरमा पनि उनले आफ्नो जीविका चलाउनको लागि त्यही आफ्नो घर नजिक रहेको सुपर मार्केटमा काम गर्ने गर्थे र उनी अलि वृद्ध भएकोले नि सुपर मार्केटको बस च्याङ्सोले उनलाई सम्मान गर्ने र निकै राम्रो व्यवहार पनि गर्ने गर्थ्यो। बुढो हजुरबुवा सङ्गशीलको भने आफ्नो दैनिकी नै बिहान उठ्ने, आफै खाना बनाइ खाने र सुपर मार्केटमा कामको लागि निस्किने अनि बेलुका घर आएर सुत्ने नै थियो र यसरी नै उनको जिन्दगी चलिरहेको हुन्छ। तर एक दिन भने अचानक बिहान उनले खाना बनाउन खोज्दा अलरेडी नै राइस कुकरमा पाकिसकेको भात हुन्छ र उनले त्यो देखेर तुरुन्तै पुलिसलाई फोन गरेर कसैले मेरो घरमा आएर खाना पकाएर गयो, सायद चोर हुन सक्छ भन्दै कम्प्लेन गर्छन्। तर उल्टै पुलिसले तपाईँको केही काम छैन, यस्तो कुरामा नि कम्प्लेन गर्ने भन्दै फोन राखिदिन्छ, किनकि उनको त्यो कुरा पुलिसहरूलाई बकवास लागेको थियो। अनि यता केही दिनपछि उनीहरू बस्ने सहरलाई अझै विकसित बनाउने र डिजिटल रूपमै सिटी बनाउने भन्ने योजना सबैजना छिमेकीहरू बसेर प्रोग्राम गरिरहेका हुन्छन्। तर सङ्गशीललाई भने त्यो कुरा पिट्टिकै मन परेको हुँदैन, किनकि उनी सानैदेखि नै त्यस्तै वातावरणमा हुर्केका हुन्छन् र उनलाई मोडर्नाइजेसनतिर जानै मन परेको हुँदैन। त्यसैले सङ्गशीलले आफ्नो सहमतिको लागि सिग्नेचर गरेकै हुन्नन् र उनको एउटा सिग्नेचरको कारणले नै त्यो काम रोकिरहेको हुन्छ। सङ्गशीलले यदि त्यस्तो प्रोग्राम गरेको देखे भने पनि सबै कार्यक्रम बिगारिदिने गर्थे, तर पनि समाजका अरू मानिसहरूले पनि कहिले पनि उनलाई जबरजस्ती गर्ने र उनको अपमान कहिले पनि गरेनन्। उनलाई सबैले आफ्नो त्यो ठाउँको गार्जियन नै सम्झिन्थे। अनि यस्तै एक दिन सङ्गशीलले आफ्नो सबै काम सिद्धाएर घर गएको बेला ढोका खोल्ने बित्तिकै एकजना उनकै उमेरकी बुढी आमा ग्युनिमलाई आफ्नो घरमा देख्छन् र सङ्गशीलले ग्युनिमलाई देख्ने बित्तिकै तिमी नै होइन चोर, मेरो घर आउँदै खाना बनाउँदै गर्ने भनेर ग्युनिमलाई समातेर पुलिस स्टेसन लिएर पनि जान्छन्, जहाँ पुलिस स्टेसनमा पनि सङ्गशीलले ग्युनिमलाई के चोर्न आएको हो तिमी मेरो घरमा भन त भन्दै हात समातेर रिसाउँदै सोध्छन्। तर ग्युनिमले भने मैले त
तपाईँ घरमा हुनुहुन्छ कि भनेर केक पो दिन आएको थिएँ, तर तपाईँले त मलाई गलत सम्झनुभयो, म चोर होइन भन्दै सम्झाउने कोसिस पनि गर्छिन्। अनि त्यही बेला ग्युनिमकी छोरी त्यहाँ आइपुग्छ र उसले पुलिससँग कुरा गरेर सबै कुरा मिलाउँछ अनि त्यसपछि सबैजना घर फर्किन्छन् र ती बुढी आमा ग्युनिम वास्तवमा सङ्सिलको घर नजिकै सरेकी नयाँ छिमेकी पो हुँदिरहेछिन्। अनि उनले घर आएर सङ्सिललाई मलाई माफी माग्नु, अब पुलिस स्टेसनसम्म लिएर जानुभयो तपाईँले भनेर सोद्धा सङ्सिलले तिमीलाई कसले भनेको थियो र कोही नभएको घरमा नसोधी पस्नु भनेर भन्दै चिच्याउँदै सुनाउँछन्। किनकि सङ्सिल अलिक कडै तरिकाले बोल्ने गर्थे, त्यसैले प्राय उनको बोलीमा चिच्याहट नै सुनिन्थ्यो। अनि ग्युनिमले भने मलाई डर लागेर हो नि, तपाईँको घर अगाडिको गेट खुल्लै थियो अनि मैले धेरै समयसम्म तपाईँलाई बोलाए पनि तर भित्रबाट कुनै आवाज नै आएन र तपाईँ एक्लै बस्नुहुन्छ भन्ने सुनेको पनि थिएँ, त्यसैले डर लागेर तपाईँलाई केही पो भयो कि भन्ने सोचेर पो भित्र गएको नि भन्दै सुनाउँछिन् र आफ्नो घरभित्र जान लाग्छिन्। अनि फेरि ठ्याक्कै त्यही समय एकछिन शान्त भएर सुनिरहेको सङ्चिलले एक्कासी तिम्रो नाम के हो, मेरो नाम किम सङ्चिल हो भन्दै सुनाउँछन्। अनि भित्र जान लागेकी ग्युनिमले पनि मेरो नाम इम ग्युनिम हो भन्छिन् र त्यो सुन्ने बित्तिकै तिम्रो मम्मी बाबाले कस्तो राम्रो नाम राखिदिनु भएको रहेछ भन्दै भित्र जान लागेको सङ्सिललाई फेरि ग्युनिमले सङ्सिल तपाईँले मलाई माफी नै माग्नु भएन तर त्यसको बदलामा भने मलाई चाहिँ एक दिन डिनर खाना लैजानुपर्छ है भन्दै आफ्नो घरभित्र पस्छिन्। अनि त्यो दिनदेखि ग्युनिमले सङ्सिललाई बेला बेलामा मलाई डिनर खाना लैजानुपर्छ है, सङ्सिल बिर्सिनु त भएको छैन नि भन्दै सम्झाइराख्थिन् पनि। त्यसैले उनले एक दिन राति नै त्यो कुरालाई सम्झेर हतार हतार नै एउटा खुट्टामा जुत्ता र अर्को खुट्टामा चप्पल लगाएर नै ज्याङसुको घर आइपुग्छन्, जो उनको काम गर्ने ठाउँको बस पनि हुन्छ। सङ्सिल ज्याङसुकोमा वास्तवमा मद्दत माग्न आएका हुन्छन् किनकि उनले अहिलेसम्म पनि कुनै पनि केटीलाई त्यसरी खाना खुवाउन लगेकै थिएनन्। त्यसैले ज्याङसुले पनि उनलाई हल्का हल्का जिस्काउँदै हुन्छ म हेल्प गर्छु नि तपाईँलाई भन्छ। त्यसपछि उनीहरू तुरुन्तै तयार भएर एउटा रेस्टुरेन्टमा जान्छन् जहाँ ज्याङसुले वेटरलाई कसरी बोलाउनु पर्छ, खाना कसरी खानुपर्छ र बिल तिर्दा कसरी तिर्नुपर्छ अनि केटीहरूसँग बोल्दा कसरी बोल्नुपर्छ भन्दै सिकाइरहेको पनि हुन्छ। अनि उनले पनि बिर्सिन्छु कि भनेर ज्याङसुले भने अनुसार नै पेपरमा नोट टिपिरहेका हुन्छन्, सायद बुढेसकालको कारणले बिर्सिन्छन् होला नि त। अनि ज्याङसुले बेला बेलामा जिस्काउँदा भने सङ्सिलले त्यस्तो केही होइन भन्दै बच्चा जस्तै गरेर रिसाउँथे र फेरि सँगै शान्त पनि हुन्थे। अब भने डिनर खान जाने दिन आउँछ, सिम्पली भन्नु पर्दा सङ्सिल र ग्युनिमको डिनर डेटको दिन हुन्छ र त्यसको तयारीमा सङ्सिललाई ज्याङसुले पहिलाको वर्ष आफ्नो बुवालाई बर्थडेमा दिने भनेको कोट उसले सङ्सिललाई दिन्छ र तपाईँलाई त मजाले फिट हुँदो रहेछ भन्दै भावुक पनि हुन्छ। यसैसँग फेरि सङ्सिललाई ज्याङसु र उसका साथीहरू मिलेर ग्युनिमको नाम लिँदै जिस्काउँछन् र मजाक गर्न थाल्छन्, तर सङ्सिल भने जिस्काएको भएर नै फेरि बच्चा जस्तै रिसाउँछन् र जाँदिन म भन्दै धम्काउँछन् पनि। अनि त्यसपछि उनीहरू मिलेर सङ्सिललाई फकाउन थाल्छन् अनि सँगै उनलाई जङ्सुले केटीहरूलाई राम्रै देखेको छौ भनेर तारिफ पनि गर्नुपर्छ है, उनीहरू आफ्नो तारिफ सुनेर खुसी हुन्छन् भन्दै सिकाएको पनि हुन्छ। अब त्यसपछि भने दुवैजना सङ्सिल र ग्युनिम डिनर डेटको लागि घरबाट सँगै निस्किन्छन् र एकअर्कालाई पहिलोचोटि त्यसरी सजिएको देखेर उनीहरूले एकअर्कालाई एकदमै मायालु भावले हेर्न थाल्छन्। अनि सङ्सिलले ग्युनिमको तारिफमा अरू केही नपाएर कस्तो राम्रो हो तिम्रो जुत्ता भन्छन् र त्यसपछि दुवैजना एउटा रेस्टुरेन्टतिर जान्छन्। तर त्यहाँ वेटरलाई ज्याङसुले सिकाए जसरी बिस्तारै नम्र तरिकाले वेटर वेटर भनेर बोलाउँदा कोही पनि आउँदैनन् र ग्युनिमले टेबलमा भएको घन्टी बजाएर बोलाउँछे र यहाँ ज्याङसुले सिकाए भन्दा ठ्याक्कै उल्टो हुन पुग्छ। त्यसैले सङ्सिल एकछिन चुप लागेर बस्छन् अनि त्यति मात्र नभएर त्यहाँ ठ्याक्कै सबै उल्टो हुन पुग्छ। त्यही नै ग्युनिम आफैले नै सबै कुरा सम्हाल्छिन् जसले गर्दा सङ्सिललाई एम्बेरेस हुनु पर्दैन र उनीहरूले आफ्नो त्यो पहिलो डेटलाई निकै नै रमाइलोसँग हाँस्दै कुरा गर्दै बिताउँछन् र घर फर्किने बेला ग्युनिमले सुन्नु त म तपाईँलाई बेला बेलामा फोन गर्न सक्छु भन्दै सोध्छे र त्यसपछि सङ्सिललाई त्यति भए के नै चाहिएको थियो र उनले त्यहाँ नर्मल तरिकाले हुन्छ भन्छन् तर घरमा आएपछि भने उनको खुसीको सीमा नै हुँदैन र त्यो दिनदेखि नै उनले फोनलाई आफ्नो सिरानीको साइडमै राखेर सुत्न थाल्छन् र यहाँ अब भने सङ्सिल पहिला भन्दा निकै नै खुसी देखिन थालेका हुन्छन्
र उनी पहिला त्यति टेक्नोलोजीमा ध्यान नदिने मान्छे भए तापनि सबैजना फोनमा बोलेको देखेर उनले पनि ज्याङसुलाई भनेर एउटा नयाँ फोन किन्छन् अनि ज्याङसुले कसरी चलाउनु पर्छ मोबाइल भनेर पनि उनलाई सबै कुरा सिकाइदिन्छ र त्यसको तुरुन्तै सङ्चिल ग्युनिमको पसलमा जान्छन्। वास्तवमा ग्युनिमको एउटा फ्लावर सप हुन्छ र त्यहाँ पुगेर ग्युनिमलाई फोन आएछ भन्दै बहाना बनाएर आफ्नो मोबाइल पनि देखाउँछन् र ग्युनिमले मोबाइल देखेर ओहो नयाँ मोबाइल किन्नु भएको नम्बर दिनु न तपाईँको म अबदेखि यसैमा कल गर्छु नि भन्दै सुनाउँछिन् पनि र त्यति भएपछि सङ्चिललाई के नै चाहिएको थियो र ऊ त्यहाँ आएको नै आफ्नो नम्बर दिनलाई त हो नि अनि त्यसपछि भने उनले आफ्नो नम्बर दिन्छन् र अब भने दुवैजना मोबाइलबाट नै जानी नजानी एकअर्कालाई म्यासेज गर्ने आफ्नो फोटोहरू म्यासेजमा पठाउने गर्न थालेका हुन्छन् र भर्खरका उमेरका केटाकेटीहरूले जस्तै एकअर्कालाई देखेर लजाउने खुसी हुने समेत गर्छन्। केही दिन यसरी नै बितिरहेको हुन्छ। सङ्चिल भने भर्खरका केटाहरू जसरी ग्युनिमलाई उसको पसल बाहिरबाटै हेर्ने निहाल्ने गर्न थालेका हुन्छन् अनि यस्तै एक दिन ज्याङसुको छोरी र उसको बोयफ्रेन्ड अनि सँगै सङ्चिल र ग्युनिम बाहिर बजारतिर घुम्न जान्छन् जहाँ उनीहरूले भर्खरका टिनेजका केटाकेटीहरूले जसरी निकै नै रमाइलो गर्छन्। एउटै इयरफोनमा रोमान्टिक गीतहरू सुन्ने सपिङ गर्ने मुभी हेर्ने पार्कमा गएर गेम खेल्ने गरेर रमाइलो पनि गर्छन्। गेम खेल्दा भने ग्युनिमलाई उमेरको कारणले गर्दा नि होला अलिक गाह्रो हुन पुग्छ त्यसैले उनी टोयलेट जान्छन् अनि बाहिर भने सङ्चिलले उनको ब्याग समातेर क्युट पाराले कुरेर बसिरहेका हुन्छन्। ग्युनिमले टोयलेटमा धेरै नै टाइम लगाएकोले बाहिर सङ्चिल निकै नै आतिरहेका हुन्छन् पनि। केही समयपछि भने ग्युनिमले सङ्चिललाई मलाई अलिक गाह्रो भएकोले डर लागिरहेछ सङ्चिल त्यसैले एउटा गीत गाएर सुनाउनु न ल भन्दै रिक्वेस्ट पनि गर्छिन्। सङ्चिलले पहिला त गीत गाउनै मान्दैनन् तर पछि भने उनले एक्कासी बाहिर बसेर चिच्चाई चिच्चाई गीत गाउँदै सुनाउँछन् जुन देखेर अरूहरू उसलाई हेर्दै हाँसिरहेका पनि हुन्छन्। तर उनलाई भने अरूले के सोच्छन् भन्दा पनि त्यो बेलामा केवल ग्युनिमको मात्र चिन्ता हुन्छ र अब भने घर पुगेपछि ग्युनिमलाई निकै नै गाह्रो भएको हुन्छ त्यसैले उनकी छोरी मिङजुङले सङ्चिललाई भेटेर सुन्नु त प्लिज अबदेखि तपाईँ मेरो आमासँग नभेट्नु है भन्दै त्यहाँबाट सुनाएर जान्छिन् र त्यो कुरा सुनेर सङ्चिल रातभरि राम्रोसँग सुत्नै सक्दैनन् अनि ठ्याक्कै त्यसको अर्को दिन नै सङ्चिलले ग्युनिमको घर बाहिर अर्को बुढो मान्छेलाई देख्छन् जो ग्युनिमको छोरीसँग हाँस्दै बोलिरहेका पनि हुन्छन् र त्यो देखेर कता कता सङ्चिललाई अलिकति जेलस भए जस्तो हुन्छ र त्यही दिन नै ग्युनिमले सङ्चिललाई खाजा खान जाउँ न ल आज भनेर रिक्वेस्ट गर्छिन् तर त्यहाँ पनि सङ्चिल भने जेलस भएर होला अलिक ग्युनिमसँग रिसाए जस्तै गर्छन् र वरिपरि भएका अरू मानिसहरूसँग पनि सानोतिनो कुरामा झगडा गर्न थाल्छन् पनि। सङ्चिलको त्यस्तो व्यवहार देखेर ग्युनिमले किन आज तपाईँले यस्तो व्यवहार गर्नु भएको छ मसँग रिसाउनु भएको हो र भन्दै सोद्धा सङ्चिलले झर्किँदै यस्तो उमेरमा आएर मलाई के भयो यस्तो तिमीले मेरो लाइफलाई नै कन्फ्युज बनाइदिएको छौ भन्दै सुनाउँछन्। त्यसपछि ग्युनिमको पनि पारा तात्छ अनि त्यसपछि उनले पनि तपाईँलाई मेरै कारणले त्यस्तो दुःख नै भएको भए अब तपाईँ आफै एक्लै बसेर जिन्दगी बिताउनु भन्दै उनी पनि रिसाउँदै जान्छिन् र ग्युनिम गएको देखेर बिच बाटोमै उभेर सङ्चिलले पनि जाऊ जाऊ म एक्लै जिउँछु मेरो जिन्दगी भन्दै कराउँदै उनी पनि आफ्नो घरतिर लाग्छन्। तर अर्को दिन भने उनले सुपरमार्केटमा काम गर्दै गर्दा एकजना बुढो कपाललाई देखेर उनलाई पनि ग्युनिमको याद आउँछ। त्यसपछि उनले एकचोटि आफूलाई ऐनामा हेर्दै हाँस्छन् र फ्रुट लिएर ग्युनिमको पसलमा जान्छन् र त्यहाँ गएर उनले हिजोको लागि माफी पनि माग्छन् र ग्युनिमले पनि मेरो पनि गल्ती छ त्यति चाँडै नरिसाउनु पर्ने म भन्दै उनले पनि माफी माग्छिन्। त्यसपछि भने अब फेरि दुवैजनाको प्याचअप भएको हुन्छ र त्यही खुसीमा दुवैजनाले डान्स प्र्याक्टिस गर्न पनि जान्छन् र सँगै समय बिताउन पनि थाल्छन्। तर केही समयपछि भने त्यही सुपरमार्केटको बस ज्याङसुले ग्युनिमलाई फोन गरेर जसरी नि सङ्चिलबाट उहाँको सिग्नेचरको स्ट्याम्प ल्याउनु है नत्र धेरै ढिलो हुन्छ र सायद ब्याङ्कले हामी सबैको यो ठाउँलाई सिज पनि गरिदिन सक्छ भन्दै सुनाउँछ अनि ग्युनिमले हुन्छ नआत्यु म जसरी नि माग्छु सङ्चिललाई भन्छिन् र यसको मतलब कतै ग्युनिमले सङ्चिलको सिग्नेचर स्ट्याम्प माग्नको लागि नै उनी उसँग साथी पो बने कि त होइनन् नि के थाहा कसको मनमा को नै बस्न सकेको हुन्छ र
त्यस्तो पनि हुन सक्छ र साच्चै नै त्यस्तो नै भयो भने सङ्सिलको भने धेरै नै मन दुख्नेवाला छ र त्यसको केही दिनपछि नै सङ्सिलले फेरि पनि ग्युनिमलाई त्यही बुढो मान्छेसँग पैसाको बारेमा केही कुरा गरिरहेको देख्छन् र सुन्छन् पनि र त्यो कुराले सङ्सिललाई फेरि पनि कता कता नराम्रो लागिरहेको हुन्छ र त्यसको केही दिनपछि नै ग्युनिमको 69 जन्मदिन पर्छ र त्यसको लागि उनको छोरीले पार्टी दिएकी हुन्छिन् जहाँ सङ्सिल भने त्यो बर्थडे पार्टीलाई बिर्सेर सुपरमार्केटमा काम गरिरहेका हुन्छन् र उनलाई त्यो दिन पनि त्यहाँ देखेर त्यही काम गर्ने एकजना केटाले ग्युनिमको बर्थडे पार्टीको बारेमा सम्झाइदिन्छ र उनले ल मैले कस्तो बिर्सेछु त भन्दै उनी हतार हतार त्यही ड्रेस नै लगाएर ग्युनिमको बर्थडे पार्टीमा जान्छन् जहाँ उनले फेरि पनि त्यही बुढो मान्छेलाई देख्छन् जो ग्युनिमकै परिवारसँगै बसेर खाइरहेका पनि हुन्छन् र त्यो देखेर सङ्चिललाई भने निकै नै नराम्रो लागिरहेको हुन्छ सायद उनी ग्युनिमको श्रीमान पो हुन्छन् कि अनि केही बेरपछि उनले ग्युनिम र त्यो बुढो मान्छे फेरि पनि एकअर्कासँग साह्रो साह्रो बोलेर झगडा गरेको झै देख्छन् र त्यही कारणले सङ्चिललाई निकै नै रिस उठ्छ अनि उनले टेबलमा रिसले एक मुर्की हान्छन् र त्यो बुढो मान्छे घर जाने बेला भने मौका मिलाएर सङ्चिल उसको नजिक आएर किन तिमीले तिम्रो श्रीमतीलाई दुःख दिएको पहिला छोडेर जाने अनि अहिले पैसा माग्ने भन्दै उसको कलर समातेर पिट्ला झै गर्छन् जुन देखेर सबैले रोक्ने कोसिस पनि गर्छन् र त्यहाँ एकछिनपछि बल्ल सङ्चिललाई क्लियर हुन्छ कि वास्तवमा त्यो बुढो मान्छे ग्युनिमको श्रीमान होइन ऊ त उसको देवर पो हुँदो रहेछ भनेर त्यसैले सङ्चिललाई अलि अप्ठ्यारो लाग्छ र उनी उठेर त्यहाँबाट जान्छन् जहाँ ग्युनिम उनको पछि पछि गएर सम्झाउने कोसिस पनि गरिरहेकी हुन्छिन् र हाँस्दै किन त्यस्तो गर्नुभएको जेलस हुनुभयो उसँग भन्दै सोध्छिन् अनि सँगै उनले यसको मतलब तपाईँले मलाई मन पराउनुहुन्छ होइन भन्दै जिस्काउँछिन् पनि र त्यहाँ सङ्चिलले हाँस्दै लिउ तिम्रो बर्थडे गिफ्ट भन्दै चस्मा दिन्छन् र सँगै आज तिमी त्यो ड्रेसमा निकै नै राम्री देखेकी थियौ भन्दै तारिफ पनि गर्छन् त्यसपछि भने दुवैजना सङ्चिलको घर जान्छन् जहाँ सङ्चिलले मिठो मिठो खानेकुरा पकाउन लाग्छन् र त्यही बेला ग्युनिम सङ्चिलको रुममा जान्छिन् जहाँ उनले एउटा पेपरमा सङ्चिलले केही लेखेको नोट देख्छिन् र त्यो नोटमा यदि म मरेको अवस्थामा भेटाउनु भयो भने मेरो एटिएमबाट पैसा निकालेर मेरो सब काज क्रिया गर्नुहोला भन्दै एटिएमको पिन नम्बर सहित लेखिएको हुन्छ जुन देखेर ग्युनिम भित्र रुममा एक्लै नै रोइरहेकी हुन्छिन् र एकछिनपछि सङ्चिल पनि रुममा आउँदा ग्युनिमले आफ्नो त्यो नोटलाई हातमा समात्दै रोइरहेको देखेर उनले ग्युनिम यो केही होइन यत्तिकै लेखेको पो त हो नि मैले भन्दै सम्झाउने कोसिस गर्छन् तर ग्युनिम भने मलाई माफ गरिदिनु मलाई थाहा नै थिएन तपाईँ यतिसम्म एक्लै हुनुहुँदो रहेछ भन्दै निकै नै रुन्छिन् र त्यहाँ सङ्चिल भने ग्युनिमलाई त्यस्तो अवस्थामा देखेर उनी पनि निकै नै भावुक हुन्छन् र यहाँ हामीले बुझ्न सक्छौँ कि सङ्चिल र ग्युनिम एकअर्कासँग अब धेरै नै जोडिसकेका छन् भनेर अनि यस्तै त्यसको केही दिनपछि भने बिस्तारै बिस्तारै सङ्चिलले कुराहरू झनै बिर्सिन थालेका हुन्छन् जसले गर्दा उनी निकै चिन्ता गर्छन् त्यसैले ग्युनिमले उनलाई हस्पिटल लिएर पनि जान्छिन् जहाँ उनको केही टेस्टहरू हुन्छ र टेस्टको रिपोर्ट नआउने बेलासम्म भने सङ्चिल निकै नै आत्तिएका पनि हुन्छन् अनि केही दिनपछि डाक्टरले आफै फोन गरेर सङ्चिललाई चिन्ता नगर्नु तपाईँको सबै रिपोर्ट राम्रो आएको छ र सायद उमेरको कारणले पनि तपाईँले बिर्सिन सक्नु भएको हुन्छ भन्दै सुनाउँछन् र त्यति कुरा सुन्ने बित्तिकै सञ्चिल निकै नै खुसी हुन्छन् तर यता भने डाक्टरसँग ग्युनिम हुन्छन् र उनले डाक्टरलाई थ्याङ्क यू डाक्टर तपाईँले मेरो मद्दत गर्नुभएकोमा भन्दै सुनाइरहेकी हुन्छन् र साँच्चै नै ग्युनिमको त्यस्तो के राज थियो र उनले सञ्चिलमाथि के गरिरहेछन् त्यस्तो अनि फेरि त्यसको केही दिनपछि पनि ज्याङसुले ग्युनिमलाई फोन गरेर तपाईँले त्यति काम नै गर्नु भएन है कति दिनसम्म कुर्नुपर्ने हो मलाई यहाँ अरूहरूले अब त सङ्चिलको सिग्नेचर स्ट्याम्प पाइयो होला नि भन्दै सोधिरहेका छन् के जवाफ दिउँ उनीहरूलाई अब मैले भन्दै ग्युनिमलाई कराउँछ र उताबाट ग्युनिमले पनि अब केही दिन कुर म केही गर्छु भनेर सुनाइरहेकी हुन्छिन् तर ज्याङसुले भने अब त धेरै ढिला हुन सक्छ म आफै केही गर्छु भनेर सङ्चिलको घरको चापी लिएर उसको सिग्नेचर स्ट्याम्प लिन चोर जसरी उसको घरमा पस्छ जहाँ उसले धेरै खोज तलास गरेपछि फाइनली त्यो स्ट्याम्प भेटाउँछ पनि र मलाई लाग्छ यसको मतलब ग्युनिमले पनि त्यही स्ट्याम्प पाउनको लागि नै सायद सङ्चिललाई इमोसनली प्रयोग गरेकी होलिन् तर के थाहा अरू पनि केही राज लुकेको पो छ कि
अनि यता भने ट्याक्सीमा चढेर ग्युनिमले सङ्जिललाई कल गर्छिन्, जहाँ उनले फ्लावर फेस्टिभल लागिरहेछ सङ्जिल, केही दिनपछि हेर्न जानुपर्छ है हामी भन्दै सुनाइरहेकी पनि हुन्छिन्। र अचानक त्यही समय ग्युनिमलाई सङ्जिलसँग फोनमा कुरा गर्दा गर्दै निकै नै गाह्रो हुन्छ, त्यसैले उनले केही नभनी म राख्छु है भन्दै फोन काट्दिन्छिन्। अनि यता त्यही बेला ज्याङसु त्यो सिग्नेचर स्ट्याम्प लिएर बाहिर निस्किन मात्र के लागेको हुन्छ, ठ्याक्कै त्यही समय सङ्जिल घर आइपुग्छन् र उसको हातमा आफ्नो सिग्नेचरको स्ट्याम्प देखेर नाई म दिदिन, यो मलाई देऊ, म सिग्नेचर गरेर मेरो घर भत्किन दिदिन, म जस्तोमा थिएँ त्यस्तैमा मर्न चाहन्छु, म मरेपछि यो घरलाई जे गरे नि तिमीहरूकै इच्छा हो, केवल केही वर्ष त हो नि भन्दै रोक्न खोज्छन्। तर ज्याङसु भने त्यो स्ट्याम्प लिएर सङ्सिललाई त्यही पछारेर बाहिर जान्छ। वास्तवमा सङ्सिललाई त्यो सहर परिवर्तन गर्न मन नलागेको त खासमा जस्तो छ त्यस्तैमा मर्न पाम भनेर पो रहेछ। अनि त्यसपछि केही दिनहरू बित्दै जान्छन्, तर सङ्सिलले कति दिन हुँदासम्म नि ग्युनिमलाई देखेकै हुन्न, न त घरमा न त पसलमा नै, झन् पसल त पुरै बन्द गरिएको हुन्छ। त्यो देखेर सङ्सिल निकै निराश देखिन्छन् र सँगै के भएछ भनेर चिन्ता पनि गरिरहेका हुन्छन्। अनि ठ्याक्कै त्यही समय ग्युनिमको मेसेज आउँछ, जहाँ उनले म कामको सिलसिलामा अलि टाढा जानु पर्यो, सरी है पछि भेटौँला भन्दै म्यासेज गरेकी हुन्छन्। र त्यो म्यासेज देखेर भने सङ्सिलले ग्युनिमलाई तुरुन्तै फोन गर्छन्, तर उता मोबाइल भने ग्युनिमको छोरीको हातमा हुन्छ, जो हस्पिटलमा हुन्छे। अनि अर्को दिन आज ग्युनिमले फ्लावर फेस्टिभलमा जाने भनेकी थिए, ऊ त्यहीँ आएकी होला भनेर सङ्सिल एक्लै त्यति टाढा फोन घरमै छोडेर त्यो फ्लावर फेस्टिभलमा जान्छन् र त्यहाँ गएर वरिपरि ग्युनिमलाई खोज्न पनि थाल्छन्। सायद ग्युनिम त्यहाँ आएकी छ कि भनेर होला, तर उनले त्यति सुन्दर वातावरणलाई नहेरी केवल उनको नजरले त ग्युनिमलाई नै खोजिरहेको हुन्छ। अनि उता कतै पनि सङ्सिललाई नदेखेर ज्याङसु निकै आतिन्छ र ऊ उसको घरमा गएर हेर्दा क्यालेन्डरमा आज फ्लावर फेस्टिभल भिजिटिङ भनेर लेखिएको हुन्छ, जुन देखेर ऊ तुरुन्तै त्यही ठाउँमा जान्छ जहाँ उसले बल्ल तल्ल गरेर सङ्सिललाई देखेर केही शान्त हुन्छ। अनि उसले सङ्सिललाई आफूसँग लिएर आउँछ, जहाँ गाडीमा ज्याङसोले सरी सर मैले तपाईँको सिग्नेचर युज गरेकै छैन भन्दै फिर्ता दिन्छ। तर सङ्सिलले त्यसमा भन्दा नि ग्युनिमको बारेमै सोचिरहेका हुन्छन्। अनि उसले हामीले आज त्यही भेट्ने भनेर प्लान बनाएका थियौ, तर ऊ कता गई मलाई केही नभनी, मलाई निकै नै डर लागिरहेछ, कहीँ केही त भएको छैन नि उसलाई भन्दै निकै नै भावुक हुँदै सुनाउँछन्। जुन कुरा सुनेर ज्याङसुले तपाईँलाई ग्युनिमसँग भेट्न मन छ हो ल हिँड्नु भनेर आफ्नो गाडी फर्काउँछ र सिधै त्यही हस्पिटलमा लिएर आउँछ, जहाँ ग्युनिमलाई भर्ना गरिएर राखिएको हुँदो रहेछ। सङ्सिललाई त्यहाँ देखेर ग्युमिनकी छोरी मिङजुङले ज्याङसुलाई के हो यो, किन लिएर आएको उहाँलाई यहाँ भनेर सोद्धा ज्याङसुले मसँग नरिसौ तिमी, उहाँलाई कहिले भन्छौ सत्य कुरा, जब आमा बित्नुहुन्छ तब मात्र भन्छौ भन्दै सोद्धा सङ्सिलले डराउँदै के भयो त्यस्तो, ग्युमिन कहाँ छे, हस्पिटलमा हो र भन्दै आत्तिँदै सोध्छन्। त्यसपछि ज्याङसुले सङ्सिललाई चिन्ता नगर्नु सबै कुरा भन्छु म तपाईँलाई भनेको मात्र के हुन्छ, मिङजङले सिधै वास्तवमा आमा निकै नै बिरामी हुनुहुन्छ भनेर सुनाइदिन्छे। अनि त्यो कुरा सुन्ने बित्तिकै सङ्सिल अलि डराए जस्तो हुन्छन्, त्यसैले ज्याङसुले सङ्सिल आतिन सक्छन् भन्ने विचारले त्यति धेर होइन सबै ठिक भइहाल्छ नि मात्र के भनेको हुन्छ, फेरि मिङजङले चिच्याउँदै अब त अति नै भयो म सबै कुरा भन्छु भन्दै रुँदै सङ्सिललाई बाबा मलाई हेर्नु त म मिङजङ तपाईँकी छोरी किम मिङजङ हुँ म, अनि ऊ किम ज्याङसु ऊ तपाईँको बस होइन बाबा, वास्तवमा ऊ त तपाईँको छोरा हो, साँच्चै तपाईँले केही सम्झिनु नै भएको छैन र बाबा प्लिज कमसे कम हामीलाई बिर्से पनि आमालाई त सम्झिनुहोस् न प्लिज बाबा कोसिस त गर्नुहोस् भन्दै निकै नै रुन्छे। तर सङ्सिलले भने केही बुझ्नै सकिरहेका हुन्नन्, त्यसैले नि ती कुराहरू सुनेर त उनी झनै नै आत्तीय जस्तो देखेर भावुक भएको ज्याङसुले पनि आफ्नो आँसु पुस्दै अनि आफूलाई सम्हालेर सङ्सिललाई शान्त पार्दै बाबा हिँड्नु अगाडि भन्दै उनलाई ग्युमिन भएको रुमतिर लिएर जान्छ, जहाँ उनले ग्युनिमलाई मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा देखेर उनी त्यही बेहोस भएर पल्टिन पुग्छन्। अनि जब सङ्सिललाई होस आउँछ उनी ज्याङसुको छोरी मतलब उनकी नातिनीसँग घरमा हुन्छन् र नातिनीले उनलाई उनका पुराना सामान, फ्यामिलीको फोटो एल्बम, उनको र ग्युनिमको बिहेको फोटो अनि अरू थुप्रै फोटोहरू पनि देखाउँछे, जुन देखेर पनि उनलाई केही यादै आउँदैन। अनि त्यसपछि उसले सङ्सिल आफैले पहिला पहिला लेखेका डायरीहरू पनि दिन्छे,
जुन सङ्चिलले त्यहाँ आफ्ना केही पुराना कुराहरू लेखेका हुँदो रहेछन्। उनले जब डायरीहरू पढ्दै जान्छन् त्यहाँ उनले मितिसहित यो लेखेका हुन्छन् कि आज मलाई अल्जाइमर जस्तो रोग देखियो, अब जसले गर्दा मैले सबै कुरा बिर्सिन्छु होला, झन् आज भोलि त मैले तिन दिनै सबै कुराहरू बिस्तारै बिर्सिँदै गइरहेको छु, मलाई थाहा छ एक दिन पक्कै नै मैले केही कुरा पनि सम्झिन्न होला, र आज त झन् मैले मेरो घर जाने बाटो नै बिर्सिएँ जहाँ मैले पुरै मेरो जिन्दगी नै कटाएको थिएँ। त्यसैले सबै कुरा बिर्सिनुभन्दा अगाडि नै आजको दिन मैले मेरो श्रीमतीको लागि एउटा फ्लावर सप खोलेर उनलाई गिफ्ट दिएको छु, जुन उनको जिन्दगीको सपना थियो। पछि झन् ढिलो हुन सक्छ भनेर मैले उनको एउटा सपना पुरा गर्ने कोसिस गरे। आशा गर्छु यदि मैले छोडेर गए पनि उनी सधैँ खुसी नै रहन् भनेर। वास्तवमा मेरी श्रीमतीलाई पेनक्रेटिक क्यान्सर छ, के मैले सम्झिन्छु होला त मेरी श्रीमती निकै नै बिरामी छिन् भन्ने कुरा। तर खै किन आज मलाई भित्रैदेखि निकै नै डर लागिरहेछ, सायद उनलाई सधैँको लागि बिर्सिन्छु भनेर होला भन्दै आफ्नो पुरानो डायरीमा लेखेका हुँदो रहेछन्। र सँगै आफ्नी श्रीमती ग्युमिन र छोराछोरीहरूको नाम समेत उनले लेखेर राखेका पनि हुँदो रहेछन्। अनि यसैसँग उनीहरूको केही पास्टलाई देखाउँछ, जुन बेला ग्युमिनलाई अपरेसनको लागि भित्र ओटीमा लैजाँदै हुन्छन् र त्यहाँ ग्युमिनले सङ्सिललाई, सुन्नु त मलाई कस्तो डर लागिरहेछ, यदि म भित्र गएर फर्केर आइन भने भन्दै सुनाउँदा सङ्चिलले, यदि तिमी मर्यो भने म पनि मर्छु, त्यसैले तिमी हिम्मत गरेर जीवितै बाहिर आउनुपर्छ भनेर सान्त्वना दिन्छन्। अनि ग्युमिनले नि, त्यसो भए तपाईँले मलाई बाहिरबाटै गीत गाएर सुनाउनु है, मलाई तपाईँको स्वरले हिम्मत दिन्छ भन्दै सुनाउँछिन्। र त्यसपछि उनलाई भित्र अपरेसनको लागि लगिन्छ। अनि बाहिर बसेर भने सङ्चिलले रुँदै गीत गाउन सुरु गर्छन् र उनको गीत सुनेर भित्र ग्युमिन र बाहिर मिङजुङ अनि ज्याङसो पनि रोइरहेका हुन्छन्। र यो त्यही गीत हो जुन गीत उनले पहिला ग्युमिनलाई टोयलेटमा निकै नै गाह्रो हुँदा पनि गाएर सुनाएका थिए। अनि सङ्चिलले अझै आफ्नो डायरी पढ्दै जाँदा उनले यो लेखेका पनि हुँदो रहेछन् कि आज घरमा आएका पाहुनाहरूसँग मैले घन्टौँ कुरा गरेर बसे, तर अहिले यसो सोच्दा त उनीहरू मेरै छोराछोरी पो हुन् भन्ने थाहा भयो, कि अब मैले मेरै आफ्ना सन्तानहरूलाई पनि बिर्सिन थालेछु र अब म उनीहरूलाई सायद बोझ पनि हुन थालेको छु होला भन्दै लेखेका पनि हुन्छन्। र त्यति धेरै माया गर्ने छोराछोरी र श्रीमती हुँदा पनि उनले आफूलाई किन बोझ सम्झे भने, एक दिन सङ्चिलको भाइ मतलब त्यही बुढो मान्छे घरमा आएर अब दाईलाई नर्सिङ होममा राख्नुपर्छ, यसरी घरमा राखेर हुँदैन भन्दै सम्झाइरहेका हुन्छन्। तर मिङजङ र ज्याङसुले भने, हामी हुँदा हुँदा कसरी बाबालाई त्यहाँ छोडेर आउन सक्छौ, हामी हेर्छौँ बाबा आमा दुवैलाई तर आफूदेखि भने कहिले पनि टाढा हुन दिन्नम अङ्कल भन्दै सुनाउँछन्। र त्यो कुरा भित्र सुतिरहेका सङ्चिलले पनि सुनिरहेका हुन्छन्। ती कुरा सुनेर सङ्चिलको मन एकदमै पाकेको हुन्छ, त्यसैले उनले टोयलेट भित्र गएर आफ्नो हात काटेर सुसाइड गर्ने कोसिस पनि गर्छन् ताकि उनी कसैको लागि पनि बोझ हुन नपरोस् भनेर। अनि त्यसको केही समयपछि बाहिर मिङजङले, दाई बाबा टोयलेट गएको धेरै भयो, केही पनि बोल्नु हुँदैन त उहाँले भन्दै रुँदै आत्तिँदै बोलाउँछे, र बाबा बाबा ढोका खोल्नु न भन्दै बाहिरबाट ढोका ढकढकाउँदै बोलाउँछन् पनि। अनि त्यसको केही समयमै सङ्चिललाई तुरुन्तै हस्पिटल लैन्छ र धन्न त्यति साह्रो भने केही पनि भएको हुँदैन, र डाक्टरले उनीहरूलाई सायद उहाँले सबै कुरा बिर्सिनु भयो होला र आफू परिवारको लागि बोझ हुँदिन भन्ने विचारले पनि उहाँले यस्तो गर्नुभएको हुन सक्छ भन्दै सुनाउँछन्। त्यसैले डाक्टरको सल्लाह अनुसार नै घरमा भएको उनीहरूको सबै सामान र फोटोहरू निकाल्छन् र त्यो घर सिर्फ सङ्चिलको मात्र हो र उनी त्यो घरमा एक्लै बस्छन् जस्तो बनाइदिन्छन्। अनि त्यसपछि भने अब सबै परिवार बसेर सल्लाह गर्न थाल्छन् र ज्याङसुले, बिहान 8 बजेदेखि राति 6 बजेसम्म मैले बाबालाई सुपर मार्केटमा हेर्छु, अनि छोरी तिमीले हजुरबुवालाई घरबाट निस्केदेखि पसल आउने बेलासम्म उहाँकै पछि पछि आऊ, र मिङजङ तिमीले घरको सरसफाई गरिदेऊ, अनि आमा तपाईँले बाबालाई गएर खाना बनाइदिनु, किनकि तपाईँले बनाएको खाना मात्र उहाँलाई मनपर्छ भन्दै सुनाउँछ, र यस्तो गर्यो भने बाबा आफूलाई अल्जाइमरको बिरामी हो भन्ने पनि लाग्दैन, अनि त्यसपछि आफूलाई कसैको बोझ पनि सम्झिनु हुन्न भन्दै प्लान बनाउँछन्। र पल्ल यहाँ हामीले अगाडिदेखिको पुरै कहानी बुझ्छौँ कि वास्तवमा सङ्चिललाई अल्जाइमर भन्ने रोग लागेको हुँदो रहेछ, जुन रोगले मान्छेले हरेक कुराहरू बिर्सिँदा रहेछन्।
र त्यही कारणले गर्दा नै सबै फ्यामिली मिलेर सङ्चिलको त्यसरी ख्याल गरेका पो हुँदो रहेछन्। र यता ग्युनिमलाई पनि क्यान्सर भएको हुँदो रहेछ। सङ्चिललाई त आफू बिरामी, त्यही माथि झन् श्रीमती बिरामी र त्यति नभएर छोराको श्रीमतीको मृत्यु भएको हुँदो रहेछ, अनि सँगै छोरीको डिभोर्स पनि, जुन सबै कुराले गर्दा नै सङ्चिललाई किन बोझ नलागोस् त आफ्नो जिन्दगी, त्यसैले गर्दा नि सङ्चिलले त्यस्तो कदम उठाएको पो हुँदो रहेछन्। अनि यता अब भने अहिलेको समयमा सङ्चिल ग्युनिमलाई भेट्न हस्पिटल आइपुग्छन् र उसको हात समातेर निकै रुन्छन् पनि, र मिङजङलाई, तिमी मेरी छोरी हौ, तर मैले कति सम्झिने कोसिस गरे पनि किन याद नै आएको छैन, छोरी म तिमीलाई सम्झिन चाहन्छु तर सकिरहेकै छैन, के गरौँ म अब, मलाई माफ गरिदेऊ छोरी भन्दै छोरीलाई हेर्दै निकै रुन्छन्। र त्यहाँ मिङजङ पनि निकै भावुक हुँदै रुन्छे, अनि ज्याङसुले, तपाईँले हामीलाई नसम्झेर केही हुँदैन बाबा, तपाईँ आफैले भन्नुभएको होइन र छोराछोरीहरू सधैँ बाबामाकै मनमा बस्छन् भनेर, भइहाल्यो नि हामी तपाईँको मनमा बस्छौँ बाबा, त्यसैले चिन्ता नगर्नु भन्दै ऊ पनि निकै रुन्छ। र यहाँ बाउ छोरा छोरी एकअर्कालाई हेर्दै धेरै नै भावुक हुँदै रुन्छन्। अनि सँगै सङ्चिलले एउटा कुरा भन्छु है, वास्तवमा तिम्री आमा र मेरो अब धेरै समय नै छैन, त्यसैले मैले अहिले जुन ग्युनिमलाई चिनेको छु त्यही ग्युनिमसँगै समय बिताउन चाहन्छु भन्दै सुनाउँछन्। अनि अब त्यसको केही दिनपछि भने यता त्यो सहरलाई डिजिटल बनाउनको लागि सङ्चिलको सिग्नेचर स्ट्याम्प मात्र चाहिएको हुन्छ, र त्यो दिन भने अन्तिम दिन थियो, तर अझै पनि पेपरमा सिग्नेचर भएकै हुँदैन, त्यसैले केही व्यक्तिहरू आएर क्यान्सल गर्ने र उनीहरूको त्यो ठाउँलाई सिज्ने गर्न लागेको बेला सङ्चिल आएर आफ्नो सिग्नेचर स्ट्याम्प दिन्छन् र गर तिमीहरूलाई मन लागेको भनेर सुनाउँछन्। अनि त्यो कुरा सुन्ने बित्तिकै त्यो ठाउँका मानिसहरू सबैजना खुसी हुन थाल्छन्, र केही दिन बित्छ र ग्युनिम पनि हस्पिटलबाट ठिक भएर आएकी हुन्छिन्। अनि त्यसपछि सङ्चिल र ग्युमिन दुवैजना चर्चमा जान्छन् र उनलाई सङ्चिलले त्यहाँ एउटा रिङ पनि दिन्छन् र सँगै प्रमिस पनि माग्छन् कि हामी दुवैजना मध्ये जो पहिला मरे पनि नरुने है, हामी जे भए पनि हाम्रो लागि भने त्यो सधैँको लागि गुड बाई भने होइन, पक्कै हामी फेरि पनि जहाँ गए पनि भेट्छौँ भन्दै सुनाउँछन्। र ग्युनिमले पनि मुस्कुराउँदै हुन्छ भन्दै आफ्नो टाउको हल्लाउँछिन्। अनि त्यसपछि दुवैजना खुसीले नाच्न थाल्छन् र त्यसको केही समयपछि मुभीमा एउटा नर्सिङ होम जस्तो ठाउँलाई देखाउँछ जहाँ थुप्रै त्यस्ता अरू बुढाबुढीहरू पनि हुन्छन् र सँगै सङ्चिल र ग्युनिम पनि हुन्छन्। ग्युनिमले, तपाईँ आज राम्रोसँग त सुत्नु भयो नि भन्दै सोद्धा सङ्चिलले ग्युनिमलाई, तपाईँ नि यही बस्नुहुन्छ हो, तपाईँको नाम के हो नि, मेरो नाम त भन्दै अड्किन्छन्। र यहाँ भने फेरि पनि सङ्चिलले आफ्नो नाम समेत बिर्सिसकेका हुँदो रहेछन्। र यहाँ ग्युनिम र सङ्चिल बीच फेरि एउटा नयाँ सुरुवात हुन थाल्छ। सङ्चिलले मेरो नाम भनेर पुरा हुन नपाउँदै हामीलाई मुभीको पहिलो सिन देखाउँछ जहाँ दुईजना भर्खरका केटाकेटीले एकअर्काको नाम भनेका हुन्छन्। र ती केटाकेटी अरू कोही नभएर साना किम सङ्चिल र ग्युनिम पो हुँदा रहेछन्। र त्यहाँ ग्युनिमले सङ्चिललाई मेरो नाम त बिर्सिनौ नि भनेर सोद्धा अह कहिले पनि बिर्सिन भनेका हुन्छन्। र त्यही सिनमा बुढो सङ्चिल र बुढी ग्युनिमलाई देखाउँछ र उनीहरू हाँस्दै एकअर्कालाई हेर्छन्। अनि त्यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।